हेलो अनि नमस्ते सबैलाई, वेलकम टु माई च्यानल। होप यु गाइज आर फाइन। म पनि सन्चै छु, होप हजुर पनि सन्चै हुनुहुन्छ होला होइन। त्यति भन्दै मात्र थिएँ होइन, त्यहाँ अङ्कलको क्याप टुप्लुक्क खस्छ क्या, अनि त्यो क्याप म उठाउँछु होइन, उठाएर अङ्कललाई दिन्छु, अनि अङ्कलले थ्याङ्क यू भन्नुहुन्छ, मैले वेलकम अङ्कल भन्छु होइन, अनि यसै गरी हामी जान्छौँ होइन। मैले झन् साउन्ड सुनाउनुको लागि क्या रकेट हान्छु होइन, तर मेरो यो गोप्रोको माइकमा हुन्छ नि, गोप्रोमा रेकर्ड भएको रहेन छ, त्यही कारणले गर्दा हल्का ल्याङ भयो होइन, तर कुदाउँछु मैले धोबी होइन, रेस खेल्न खोज्छु होइन, कुन बाइक होला भनेर मैले साइडमा हेर्दिनँ क्या। लास्टमा त्यसले बटार्छ होइन, लास्टमा बेनेली रहेछ क्या, ल म हिरोन्डाबाट बेनेलीसँग रेस खेल्दा रहेछ होइन, अनि पछि रियलाइज हुन्छ होइन। मैले त्यहाँ उसमा पनि के भनेको थिएँ, तर त्यो कुराहरू रेकर्ड भएन छ, त्यही कारणले सुनिएन होइन। तर कहाँ सक्छ हौ यार बेनेलीलाई, बेनेलीको आवाजै बबाल थियो यार, हुँहरू गयो होइन, अनि बिस्तारी अब म चाहिँ कहाँ जाने भनेर। खासमा यो भ्लग चाहिँ मैले किन बनाएको भन्दा, आज अब केटिएम सोरुम जान्छु भन्ने मैले सोचिरहेको थिएँ क्या, अनि केटिएम सोरुम जान्छु भनेर मैले भ्लग बनाएको थिएँ, अब जानु पऱ्यो भनेर होइन, चट्ट लगाएर भ्लग बनाउँदै हिँडिरहेको थिएँ, अनि त्यही केटिएम सोरुमकै बारेमा गएर बाइकहरू हेर्नुपर्छ यहाँ थिएन भनिरहेको थिएँ होइन, अनि गयो है। अब जाँदा जाँदै के हुन्छ हेर्नुहोस् न है। मलाई फेरि स्याटरडे भन्ने कुरा थाहा थिएन, आज त स्याटरडे रहेछ होइन, स्याटरडे रहेछ, आफै उल्लु भइयो क्या। अब स्याटरडे भन्ने कुरा थाहा थिएन, त्यतिकै बाइक लिएर हिँड्यो घरबाट होइन, स्याटरडे भएको भए म बाइक लिएर अन्डै ठाउँ जान्थेँ होइन, स्याटरडे भन्ने कुरो मलाई थाहा भएन, त्यही कारणले गर्दा आज चुर भयो। त्यो हेर्दै जानुहोस् के हुन्छ। सो त्यही हो गाइस, अब अहिले म जान लागेको भनेको चाहिँ बल्कुसम्म हो होइन, अब बल्कुसम्म जान्छु, अनि त्यहाँबाट अब अहिले एकछिनमा भेट्छु है गाइस भनेर भन्छु, अनि मैले ठ्याप्प क्यामेरामा हान्छु होइन, अनि च्याट्ट बन्द हुन्छ, र त्यसपछि अर्को क्लिप आउँछ गाइस। चाहिँ हाम्रो सोरुम खोल्दैन रहेछ क्या, सोरुम आज चाहिँ खोल्दैन रहेछ। किन खोल्दैन भन्दाखेरि होइन, आज शनिबार परेर म रहेछ है, म चाहिँ सोरुम खोल्छ कि भनेर आएको, लास्टमा सोरुम नखोल्ने भयो होइन, अब घरतिर जानला, सोरुमहरू बन्द छ सबै।
Saya tidak tahu,
तिमी बाइक अगाडि लगाऊ म समात्छु बाइकमा होइन त्यसरी जाँदा ठिक हुन्छ कि अघि त्यो गरेको मिलेन के लड्यो क्या म्या त्यो दाइ लडेकोतिर मलाई हेर न यसरी तिमी सक्दै सक्दैन फेरि लगा त बिस्तारै लगा त बिस्तारै धेरै पावरमा नि होइन होइन बाइकै कुद्न मान्दैन यार उकालो भएर होला ल बाङ्गो भयो के गरेर लाने त यार डोडी थियो होइन त्यही भएर यहाँबाट है यहाँबाट सर्टकट पर्छ कि सर्टकट पर्छ तर बाटो हावा छ क्या ऊ त मेन रोडतिर चाहिँ तान सकिन्छ मेन रोड उकालो छ फेरि यहाँ त्यही भने त्यही त गऱ्यो नि कुरो यार इन्जिन चिज भयो क्या वर्कसपमा लगेर फाइदै छैन इन्जिन खोलेर बनाउनु पर्छ क्या मोबिल कम भएर यहाँ इन्जिन हजुर थर्टीको सस्पेन्सन अँ त्यही हो सस्पेन्सन थाहा छैन तिमीलाई ए त्यही हो ए थ्याङ्क यू यार सपोर्ट गर्दै गर ल के गरी तान्ने त यार तिमी ट्याङ्कीमा ठेल्न सक्छौ त ब्रो ऊ ए यहाँ साइलेन्सर ठेल्न सक्छु त खुट्टाले एक ट्राई गर न केटाहरू भेट्यो यार नयाँ कसैले थोरै ठेल ल अलि अलिकति फोर्स यहाँ लाउनुपर्छ यो खुट्टा बेन्ड गर बेन्ड यसरी बेन्ड गर न अँ खुट्टा त्यसरी बेन्ड गर तिमीलाई सजिलो हुन्छ क्या यो सब पावर यसमा लगाऊ है हो तिमी यो बाइक समात्छौ त तिमी बाइक समात्छ म त्यो बाइकबाट छिल्छु त्यो बाइकसम्म छ है म ट्राई गर्छु नि ल यसको त हामीले अर्को रहेछ यार यसो सब पछाडि हो ल यति यति बस ल गुड्यो है सकिन्छ सकिन्छ थोरै चुने बित्तिकै उहाँ पुग्छ त बाइक त इन्जिन चिज भयो क्या आज आएर सिधा बनाऊ है ह्यान्डल सिधा बनाऊ ल ब्रो घुडिराख हल्का बेन्ड गर्नुपर्छ क्या यसलाई तिमी सिधा गर ल ए घना बिउ किन ढकाल्छ घना बिउ ए ढकाल्छ घना बिउ हावाले होइन होइन म यस्तै ठेलिदिन्छु क्या उनीहरूले किन दुःख दिनु भनेर यसरी सजिलो हुन्छ क्या मैले के गर्छु भन्दा अलिक हल्का बेन्ड गर्छु होइन त्यहाँ नभए यहाँ ठेलिदिन्छु नि त ल यसरी कुरा मिल्दैन फेरि ल ल ल यहीँ छेल्छु ल तर यो खाल्टो भएर हेर त्यसरी छेप नठेल क्या छोड्यो बरु मै लान्छु यार केटाहरूलाई गाह्रो भयो होला यहाँबाट उतासम्म सम्म छ है यहाँ चाहिँ छेलाउँ ल ल छेल्छु है सिधा राख ल के गरौँ थाहा अहिलेसम्म भइदिएको हुन्थ्यो गुड्न त गुड्यो है केटाहरूले यति भयो नि हेल्प गर्यो नि मलाई यार हेल्प भयो नि मलाई हल्का भयो नि यहाँसम्म त आयो यार गयो है गयो गुड्यो है त्यत्रो बाटो आयो यार उसको भाइ उसले चाहिँ ठेल्न नआउने रहेछ मैले ठेलिरहेको छु होइन त ब्रो तिम्रो नाम के हो अहिले केटाहरूलाई साउट आउट दिनुपर्छ
अस्ति नै चाहिँ यस्तै परे थियो कि अनि मैले ठेल्या थिएँ त्यहाँदेखि मलाई आउँछ क्या ल यहीँसम्म छोड्दियो ब्रो थ्याङ्क यू यार तिम्रो तिम्रो नाम ल तिम्रो नाम भन तिम्रो नाम अनि त्यो दुइटा भाइहरूको नाम मेरो प्रतीक हो होइन सरटु प्रतीक ब्रो अनि अर्को ब्रोको नाम इन्द्रिक इन्द्रिक ब्रो अनि अर्को नितिन ब्रो ल ब्रो थ्याङ्क यू सो मच है सपोर्ट गरेकोमा धेरै धेरै माया छ यार बिस्तारै जाऊ ल यही बाटो जाने त होला तिमी त्यहाँबाट म चाहिँ खेल्दै बिस्तारै यहाँ त ओह्रालै ओह्रालो छ नि त है अँ ल यार त्यही हो खेल्दै आइरहेको थिएँ खै केटाहरू आए है अन्त ओह्रालै ओह्रालो छ नि त केटाहरू आए होइन के भन्नु हो सपोर्ट गरेँ खेल्नमा साथ दिएँ है त्यो ब्रोले चाहिँ खेल्न नआउने रहेछ मैले आफैले खेलेको लु जान्छ इन्जिन गयो मेरो गाँड फ्यालिदिएर आएर आज बाइकले हेर लास गरेर त्यो इन्जिन गएपछि त गुड्दैन नगुने रहेछ न्युट्रलमै छ यार अब मैले धन्न यहाँबाट ओह्रालो छ भनौँ केटा हो आम्बो ओह्रालो धन्न छ त्यही हो तिनजना सब्सक्राइबर ब्रोहरूले हेल्प गरिदियो होइन अनि दाईहरूले नै हेल्प गर्नु थ्याङ्क यू दाईहरू है र दाईहरूले हेल्प गरेर यहाँ धन लडेर यसो यस्तो बनायो तिनीहरू रगतै रगत छ यहाँ रगत आइरह खुट्टामा केही छैन त्यो डोरी तान्दै खालको मिस्टेक भएर लडा क्या आज जाने डेट रहेछ यार अक्टोबर 22 22 कि 23 24 कति हो जिनै गयो यार यसको आजको जाने गेट लेखा रहेछ जिन गयो सो थ्याङ्क यू सो मच फर लभ एन्ड सपोर्ट अनि गेडाओ सिधै घर घर भेटौँ न है त ल त्यही गाइस घर पनि आयो होइन घर आयो त पुगाल्छु अब घाउ होइन त्यो दाइले ठेलिदिएको अनि तानेर भन्नु यस्तो भयो कि यत्रो घाउ भएछ है आज झन् मजा नगरिदिनु यस्तो भयो माया यत्रो घाउ भयो जुत्ता यत्रो च्याप्थ्यो चाहिँ माथि जाउँ है अनि भेटौँला सुधै यो गाइस म घर आएँ होइन अनि हल्का फुल्का घाउ भयो अनि त्यही हो सब्सक्राइबरहरूले सपोर्ट गरिदिनु भयो थ्याङ्क यू सो मच सब्सक्राइबर ब्रदर फर लभ एन्ड सपोर्ट अब बाइकको इन्जिन पनि गयो होइन अब अर्को बाइक लिनुपर्छ अर्को बाइक लिएर अनि बबाल हान्नुपर्छ होइन अर्को बाइक लिनु पर्दैन छ हामीसँग होइन गाइज कुन बाइक हो भने गेस गर्नु होइन नेक्स्ट भिडियोमा त्यही बाइकको भिडियो आउँछ सो थ्याङ्क यू सो मच फर लभ एन्ड सपोर्ट किप लभिङ पिस